तपाईँ जहाँसम्म मलाई लाग्छ अमेरिका जानुभएको छ होइन एक दुईचोटि नै छु दुई तिनचोटि गएको छु अमेरिका अनि अरू देशहरू अमेरिका गएको छु बेलायत फ्रान्स अस्ट्रिया चाइना थाइल्यान्ड ती देशहरूलाई यो हाम्रो यो अस्ट्रेलियासँग कम्पेयर गर्दा कसलाई कम्पेयर गर्ने भन्ने कुरा आउँछ यदि चाइना इन्डिया त्यो हाम्रो एसियन चिजहरू लिभिङ लाइफ स्ट्यान्डर्डमा यसो कम्पेयर कम्पेयर गर्ने हो भने मेरो मेरो मा, मा अब मेरो अनुभव मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा अमेरिकामा मेरा केही एकदम निकट साथीहरू काम पनि गर्छन् म जाने मौका पनि पाएको छु कामको सिलसिलामा पनि अमेरिका गएको छु धेरै प्रोफेसनल इन्जिनियरहरूलाई पनि भेटेको छु अस्ट्रेलिया आफू बसेको देश भइहाल्यो मलाई धेरै आउने क्वेसन मध्ये एउटा चाहिँ यो हो क्या द क्यानाडा कि अस्ट्रेलिया क्यानाडा कि अस्ट्रेलिया अब यसमा मैले चाहिँ मेरो आफ्नो एनालाइसिस मैले चाहिँ आफ्नै प्रोसेसको कथा भन्छु अब जुन जब चाहिँ मलाई साथीहरूले चाहिँ त यहीँ छ अझै पनि शा, यहीँ छ यहीँ छ भनेपछि बाहिर जान ट्राई गर्नुपऱ्यो क्या भन्ने भनेर सोच्दाखेरि दिमागमा मलाई चावडा कुरा आयो कि मेरो दिमागमा अब यसको अरूको आफ्नो इन्टरप्रिटेसन हुन्छ यसमा कुनै अन्यथा छैन फेरि नेगेटिभ पनि छैन म क्यानाडा अमेरिका बेलायत अस्ट्रेलिया होइन ती चावडा कुराहरू आउने बित्तिकै मलाई क्यानाडा एकदम आइडियल कन्ट्री तर मुभीमा हेर्नलाई मात्रै मेरो लागि किनभने चिसो बढी हुने स्नो बढी हुने त्यो हिसाबले चाहिँ डुआई निट टु गो देयर भन्ने फिलिङ आउने क्यानाडा भन्ने बित्तिकै होइन अनि अमेरिका अब बच्चैदेखि नै अमेरिकाको बारेमा इमेज एउटा क्यानाडाको पोजिटिभ पोइन्ट पोजिटिभ पोइन्ट सोसियल सेक्युरिटी राम्रो छ क्वालिटी स्मुथ लाइफ छ जस्तो लाग्छ मलाई मेरा केही निकट mm -hmm. साथीहरू बस्छन् तर वर्स पार्ट मलाई चाहिँ मलाई यो विन्टरसँग यो सुनो भने अँध्यारो दिनहरूसँग मलाई चाहिँ त्यति मेरो मित्रता छैन त्यस कारण चाहिँ मलाई सकेसम्म यदि अप्सन पाइन्छ जाए भने आई ट्राई टु एभोइड द्याट ठिक छ एज अ भिजिटर घुम्न ठिक छ तर ठिक छ त्यो क्यान्सल अमेरिका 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 चाहिँ टु बिग है एउटा टु रफ अनि मलाई चाहिँ यो बच्चैदेखि एउटा चिन्तन थियो तर यसमा फेरि यो अब पोडकास्टमा गएपछि संसारभरिका साथीहरूले हेर्नुहुन्छ मेरा मेरादेय पारिवारिक तथा धेरै निकटका व्यक्तिहरू अमेरिकामा पनि बस्नुहुन्छ मेरो व्यक्तिगत चिन्तन चाहिँ कस्तो रह्यो भने अमेरिका भनेको ब्रोकिङ इकोनोमी संसारभरिका राम्रा चिजहरू खोजेर ल्याएर अनि त्यसलाई चाहिँ मिडिएटर भूमिका खेलेर अनि त्यसपछि गएर अनि संसारलाई रुल गर्ने अनि त्यहाँ चाहिँ त्यो पावरको बडी प्ले हुने त्यसपछि रफ थिङहरू लाइफिङ लाइफस्टाइल पनि अलिक ठुलो देश अनि त्यसपछि सो वाइड भेराइटी एन्ड रेन्ज त्यो सबै गर्दाखेरि मलाई भित्रीबाट चाहिँ अमेरिका जान पाए हुँदो भन्ने चाहिँ त्यस्तो धेरै हुटहुट जस्तै अन्त नपाएर अमेरिका मात्रै सम्भावना पाएको भए म जान्थेँ होला होइन जान्थ्यो होला थो त्यसमा छैन तर पनि अप्सन पाएको खण्डमा अमेरिका वाज अन माई फर्स्ट प्रायोरिटी भन्ने मेरो दिमागमा थियो पहिलादेखि नै त्यो हिसाबले पनि र अहिले कोभिडको मामलामा पनि त्यो कुरा प्रुभ भयो नि किनभने अमेरिकाले कोभिडबाट बाहिर निस्कनुको लागि जुन एउटा प्रयोग गर्यो जुन आफ्ना सिटिजनहरूलाई चाहिँ एउटा भुङ्रोमा हाल्यो वाट नेसेसरी किनभने अरू देशले जसरी आफूले अनुसार स्लोली स्मुथली खोल्दा पनि हुन्थ्यो नि अमेरिकालाई त्यो सम्भव छैन किनभने संसारलाई नियन्त्रण गर्नु छ र ब्रोकिङ ब्रोकिङ इकोनोमी छ भने संसारलाई सन्देश दिनु छ हामी खोल्यौँ भएन भने त संसार बन्द भयो भने त अमेरिकाको पनि बन्द हुन्छ नि <laughs> त त्यो देखियो त्यस कारण त्यो केही भदमा त्यो मेरो इन्टरप्रिटेसन पनि मेरो एङ्गलबाट चाहिँ मलाई राम्रै लाग्यो अनि बेलायत अर्को अप्सन थियो लन्डन लड्नुमा पनि मेरा गुरुहरू मेरा मेन्टरहरू अझै पनि हुनुहुन्छ मैले हिजो राति मात्रै आधा घन्टा एकजना सरसँग कुरा गरेँ मेरो पारिवारिक मित्रहरू पनि हुनुहुन्छ त्यहाँ पनि एउटा अप्सन थियो अनि लन्डनमा चाहिँ मलाई त्यो अङ्ग्रेजको बारेमा पढे लेखेको त्यो कथाहरू धेरै सुनेको मुभीहरू पनि हेरेको गर्दाखेरि धेरै क्राउडेड अनि अर्को चिसो पनि अर्को प्रब्लम त्यहाँ होइन अलरेडी त्यहाँ हामी जस्ता मान्छेहरू धेरै नै बसेर त्यो अनि त्यसपछि त्यहाँ अलिक बढी डिस्क्रिमिनेसन हुन्छ भन्ने मेरो फिलिङ जहिले पनि कि त्यहाँ रुलिङ एउटा लेभल र अर्को चाहिँ रुल्ड पिपल छ भन्ने छ त्यो सबै हेर्दै जाँदाखेरि अस्ट्रेलिया किन त भन्दा अस्ट्रेलिया भौगोलिक रूपमा पनि अब यहाँ हाम्रो राम्रो फ्लाइट हो भने एक दिनको पनि यात्रा होइन नेपाल टु अस्ट्रेलिया हावापानीको हिसाबले खुला देश होइन वाइट देश ठुला घरमा बस्न पाइने थोरै पैसा तिरेर पनि त्यसपछि अर्को इन्ट्रेस्टिङ पार्ट सबै मान्छे हामी जस्तै कोही सय वर्ष अगाडि आए कोही दस वर्ष अगाडि आए कोही एक वर्ष अगाडि आए कोही आउँदैछन् नयाँ मानिसहरू सबै भनेपछि त्यो सबै एङ्गलले अनि एज अ प्रोफेसनल इन्जिनियर सिभिल इन्जिनियर ज जबकोसम्म पनि राम्रो त्यो सबै कुराहरू हेर्दाखेरि अस्ट्रेलियाले असी आउट अफ एट हन्ड्रेड भनौँ न एट्टी आउट अफ ह्यान्ड पायो भने चाहिँ बेलायत अमेरिका क्यानाडाले चाहिँ एराउन्ड फिफ्टी अथवा लेस देन फिफ्टी पायो त्यस कारण मेरो डिसिजन केही गाह्रै भएन मलाई चाहिँ अनि ट्राई गरेँ आफूले अमेरिका अस्ट्रेलिया आइयो बसियो तर घुम्न जाँदा सबै कुराहरू हेर्दाखेरि कतिपय राम्रा पछिहरू प्रत्येक देशमा छन् यही नयाँ देश भएको कारणले गर्दा हो अरू देशभन्दा अलिकति टुरिज्म कम भएको त्यही होला किनभने अब हामी जस्तै धेरै भएपछि त यहाँको म मेरो ओरिजिनल भन्नेहरू त मान्छेहरूले त त्यो अहिले मूलधारमा छैनन् त्यस कारणले हो त्यस कारण मलाई आइएम ग्रेट टु बी इन अस्ट्रेलिया हेभिङ सेट द्याट फेरि अरू अन्ध ठाउँका साथीहरूको अन्डर माइन्ड छ होइन आफ्नो आफ्नो परिस्थिति आफ्नो आफ्नो ठाउँ हुन्छ किनभने ती ठाउँहरूका मैले राम्रो कुराहरू थाहा नपाएको पनि हुनसक्छ